जुठे एक्सक्लूसिवली मार्केटेड बाय मीडिया हब। पसीना पनी सोसिंछ मेरो पिराती पनी खोसिंछ मरुनु पनी पाप महसनु पनी पाप यो कस्तो निशा यो कस्तो अभिशाप यो कस्तो निशा आकाश धरती एक जुन तारा एक किन हो खै जातने बन्सरे मकुटे हो म झुठे वायरबार्ली मार्फत युएसए अस्ट्रेलिया र कोरियाबाट नेपालमा रहनुभएको आफ्नो आफन्त तथा साथीभाइहरूलाई बिना कुनै शुल्क त्यो पनि उच्चतम रेटमा ई सेवा मनी ट्रान्सफरबाट पैसा पठाउनुहोस्। सर्वमंगल मांगल्ये शिवे सवार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते हर हर यहाँ आधा दिन में चप्पल है ए हटाऊ तो पैसा कस्ता मूर्खता बने पूरा नबुझ्ने बुहारी पूजा को साधन तैयार गये तो भित्र मुआ हजुर नानी तैयार कर दे ढका खोला तो नानी यो मकै यो जमराहरू यहाँ छन् कस्तो मजाले कानको जाली जानी गरेर के भन्यो होला कि अनि मेरो मोटर खै अब तेरो मोटर कहाँको मलाई के थाहा काका भालिन्छ र ए यहाँ रहेछ कहाँ छोड्छु म मोटर मोटर त छोड्नै मिल्दैन नि अनि सुन न बा
यसपालि दसैँमा बडे मानको खसी काट्नु पर्छ है। जाबो तिनजना परिवार छौ, के को बडे मानको खसी काट्ने नि? दुई तार धार्नेको यसो बोको खोजेर काट्ने हो। उस्तै पर्यो भने जिमल साहब कहाँ ठुलो खसी काट्छन्, दुई धार्ने त्यहीँबाट ल्याउँछु, त्यसैले चलिहाल्छ नि। के भन्यो होला यो बाले पनि, त्यति जाबो दुई तिन धार्ने त मेरो दाँतमा पनि हराउँछ खाँदा खाँदै। तिमीले के खान्छौ भने फर्सी। ओइ दाइ, अनि त के भएको, कहिले मासु खान नपा जस्तो पो गर्छ त। अनि तैँले चाहिँ कहिले खान पाछे? बाबुले जहिले पनि चैते दसैँमा र दसैँमा हो खुवाउने, अरू बेला ल्याउँदैनन्। हेर न, कुविन्डो त धेरै नदेलान् जस्तो अनुहार लाग्छ। कहीँ नभएका लोभी बुढा। के रे के रे, लोभी रे? फेरि भन्दा लोभी लोभी अब त मरिस। मार्छन् कि क्या हो? लाग्न त लागेन मलाई, अझै लागेन भन्छस् कुलङ्गर। तर हेर है बा, यसपालि फेरि खसी चाहिँ म भन्दा ठुलो काट्नु पर्छ नि। कुलङ्गरले त यसले त यति बडे मानको काट्नु पर्छ हुन्छ। त पनि सुन्न नि, अब यो कुलङ्गरको बानी थाहा छँदैछ त तँलाई, मोटर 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 भनेर दठमा कुदाएर हिँड्छ। त चाहिँ बिहानै उठेर एक बारी घाँस काटेर ल्याउनु, अब दिनभरि घर काम गर्नुपर्छ, पाहुना पासा आउँछन्। कुरा बुझिस होइन? त्यो त हो के बा, अनि घरको काम पनि सबै मैले नै गर्ने, बिहान बिहान गएर घाँस पनि मैले नै काट्ने, अनि म एक्लैले भ्याउँछु त। हे तेरिका, भ्याइहाल्छ नि, अब बर्खाभरि पालेर राखेर घाँस काटेर ल्याउन कति बेर लाग्छ र? ल ल। मेरो मोटर त मजाले हेरिस् त, अनि कता हिँडिस् त जुठे? यत्तिकै ग्रामतिर। अनि आज घटा स्थापनाको दिन, तेरो घरमा जमाउन राख्यो? किन नराख्नु, यत्र यत्र टपरीमा बाले मकै छरान। ए साँच्चै जुठे, तँलाई एउटा कुरो थाहा? के कुरो? यसपालिको दसैँमा त हाम्रा त यत्रो बडे मानको खसी काट्ने हो नि। अनि तेरो मानी बडे मानकै काट्ने त होला नि, कि कत्रो काट्छौ? मलाई त थाहा छैन जु, कत्रो काट्छ आमालाई थाहा होला। अनि सुन्न जुठे, त्यो अष्टमीको दिन काट्ने खसी, तिमीहरूका काट्ने खसी र हाम्रा काट्ने खसी चाहिँ जुराउनु पर्छ है। त्यो सिङ थन थन गर्दै जुत्छ कतिर, खसी जुदाई भन्छ त्यसलाई। अब माघे सङ्क्रान्तिमा गोरु जुदाई हुन्छ, अब अष्टमीमा खसी जुदाई गर्दैनौँ न हामी पनि। किन बोल्दैन? फेरि त्यहाँ खसी नजुदाई किन काटिस् भने त म बोल्दिनँ नि फेरि है। ठग नि हल्लाउँछ बज्यो, अहिले म गाडी चलाएँ है। ठिक बाटो नि अलि अप्ठ्यारो छ क्या फेरि। एक्काइस राखिदिउँ? हुन्छ, एक्काइस राखिदिनु न। टिप्दाखेरि झुक्यो ल है चाउरी दाई। मैले छेउरिया लुगा कहाँ तलमाथि हुन्छ, ज्यानमा ठिक्क हुने गरी सिधिहाल्छु नि म, चिन्तै गर्नु पर्दैन। अब कहिले कहिले त जिउमा हराङ्गाले हुन्छ के चाउर दाई, त्यही भएर भने। अनि कार्की दाई, तपाईँ त घटस्थापनाको दिनमै पो लुगा छेक्न आउनुभयो त। पछि आउँदा पालै पाउँदैन, त्यही भएर म त पहिले आएको गौरी नानी। ए त्यसो भए ठिकै गर्नुभएछ। ल ल सेकौँ पहिला। सुन भाइ, यो लुगा सिएको चाहिँ झ्याले गरिदिनु है, यसरी दसैँमा अलिअलि खर्च पर्च पनि चाहिने छ है। कति अब यो फेरि दसैँमा धेरै मासु खाएर पेट बढ्ने हो कि अलिक ठुलो राखिदिउँ? होइन होइन, बढ्दैन बढ्दैन। होइन तँलाई के भयो,
घोरै हेरिरहेको छस् त के भयो साँच्चै हाम्रो घरमा यसपालि दसैँमा खसी काट्ने हो कि होइन आमा उता गोथेको घरमा त यत्रो बडो मानको खसी काट्ने रे आमा हाम्रो पनि काटौँ बाबु जुठे संसारमा कुन चाहिँ आमा होलिन् र आफ्नो छोराछोरीको इच्छा पुरा गर्न नखोज्ने तर के गर्नु इच्छा हुँदा हुँदै पनि मान्छेको परिस्थिति बाध्यताले बाध्य रहेछ मेरो पनि कत्रो इच्छा थियो तँलाई नयाँ लुगा हालिदिने खसी काट्दिने तर बाबु सकिन तेरो इच्छा पुरा गर्नु मैले सकिन असम्भव छ भन्दा भन्दै मैले खसी भने मलाई के चाहिँ म घरमा जान्छु त्यस मेरो मर्छु सजिलो छ एनसेल मेरा ग्राहकहरूले हरेक रिचार्जमा फुल भ्यालु पाउँछन् 100% भ्यालु सबैजना भन्दैछन् कि एनसेलमा पाइन्छ फुल रिचार्ज भ्याल्यु र अझ धेरै अर्थात् 100% विश्वास 100% सधैँ अन अनि म हजुर यो सबै लसुन केलाउने नै हो र ल के कुरा गरे हो र केलाउनु पर्दैन र भने भोलि पाहुना पासाहरू आउँछन् भ्याइँदैन केलाउनु एकैचोटि पिसेर राख्यो भने ढुक्क हुन्छ क्या मासुमा टन्न हाल्नु परेन अनि पो मिठो हुन्छ त थोरै हाल्यो भने त मिठै हुँदैन भनेपछि त्यो माथि सुकाएको दुई तिन नाङ्लो खोर्सानी पनि सक्छ दर्शन हजुर लसुन केलाउन थाल्नु भएको रहेछ अनि के काम ल्यायो त कहिले जुम्मा साहबलाई भेट्ने काम थियो त्यसैले कुरा के हो मलाई नै भन्दा हुन्छ भने भन क्या रे हुन त हुन्छ हेर्नुहोस् न दसैँ जस्तो ठुलो चाड जुठे म र घरैमा खसी काटौँ भन्छ आफूसँग फुट्या कौडी छैन त्यही भएर हजुरहरूले 500-700 रुपियाँ दिनुभयो भने हामीले पनि दसैँ मनाउन पाइन्थ्यो कि भनेर तिमीहरूलाई पैसा दिएर के गर्नु कुकुरलाई मासु पैसा दिए जस्तै हो कहिले पैसा फिर्ता आउँदैन यत्रो चाडबाडमा अलिअलि पैसा जो गरेर राख्नुपर्छ नि अर्कासँग पैसा मागी मागी खसी खानुपर्नेहरू काहीँ नभएकोहरू ए आमा पनि दिए भइगयो नि अनि किन वचन ला होला धेरै जाने भएर नकर त चुप लागेर बस यिनीहरूले पहिला पहिला लगेको पैसा फिर्ता दिएको छ बाउले जहिले मिना गरिदिएको होइन यिनीहरू लगाउँछ चाहिँ दिनै जान्दैन पैसा तर म हजुर त पनि नगरा के गर्नुपर्छ के गर्नु पर्दैन सबै कुरा मलाई थाहा छ तिमीहरू आफ्नो आफ्नो काम गर के हेरेर बसिरह घर जा दसैँको पैसा नि मागेर पाइन्छ Thank you.
फेरि धागो छोडेर यस्तो यस्तो ताक अलि राम्रो होला है कस्तो मक्खीको धागो परेछ भने सर ए त आइपुगिस् बस बस के गर्दै हो मेसिनले धागो छिना छिनै गर्यो मक्खिया धागो परेछ के हो एकदम भएर यस्तो भयो अनि तल दसैँ कस्तो लागिरहेछ त खै चाड्दै कस्तो लाग अब हामी जस्तो गरिबलाई के दसैँ के तिहार त्यस्तो भनेर कहाँ हुन्छ त झुटो बाबु जस्तो छ त्यस्तैमा रमाउन सिक्नुपर्छ त्यो त हो गुड दिदी तर अब रमाउनलाई के नै छ र बरु सुन न तिमीलाई खुसी काट्छ होला नि त खसी काट्यो भने एक दुई भाग मलाई पनि ल्याऊ है खसी नै त कहाँ काट्न सक्नु र उहाँ तल चौतारोमा राँगो काट्ने भनेको छ नि मैले 500 रुपियाँ मासु भनेको छु त्यही फारेर ल्याउँला नि त पक्का हो नि पक्का हो ढुक्क हो ल बिचार मेरो जुठेलाई खरुमै खसी काट्ने कत्रो धोको थियो अब म त्यसलाई के ल्याएर खान्थ्यौँ बाबु त आइस कहाँ गएको थिइस् यत्तिकै गाउँतिर अनि तिमीलाई एउटा कुरो थाहा के कुरो यो मार्काट गरेर मासु खाएर चाडपर्व मनाउनु त राम्रो होइन रे नि त पापको भारी हो रे त्यो त हो नि बाबु तर के गर्नु वर्षौँदेखि चलिआएको रीति चल्नै पर्यो त्यो त हो आमा तर म त मासु नखाने निदो गरेँ यो दसैँमा म त मासु नखाने अब हो नि आमा अब यसपालि दसैँमा खसी बोका राँगा कुखुरो सुखुरो केही पनि काट्नु पर्दैन म मासु नखाने अनि तिम्रो लागि चाहिँ मैले उता चौरदाईलाई अलिकति मासु भनिदिएको छु बाबु जुठे त कति बुझ कि कति ज्ञानी है ल ल खाइदिएँ मैले ल आइदिए त हाल्यो होइन हो केटा हो यो बाघचाल मात्र खेलेर हुन्छ कि यसो दसैँ लागिसक्यो पिङ पनि हाल्ने हो पिङ त हाल्नु परेको नि पिङ नहाले त कहाँ दसैँ जस्तो हुन्छ र यार त्यही त धरती छोड्नु पर्यो नि त त्यति हाल्यो ल त्यसो भए यसो गर केटा अब बाबे उठाउन जाउँ होइन अनि बाँस सास काटौँ अनि पिङ हाल्ने काम गरौँ ल अब मैले पिड्दै तिमी भाडा ल साइटिङ बाँडो कि जुटपत्ती बाँडो है साइटिङ खेलौँ न जिमल साहब अब यसपालि पनि जिमल साहब कहाँ कौडा खेल्ने होला नि भनेर गाउँलेहरू भन्दै थियो हजुर खेल्ने नि त पर्ख न पर्ख सेर्दा खेलौँ न नि गाउँलेहरू म कहाँ खेल्ने भने फेरि रत्तेर आउँछन् टिका दिन खेल्दिउँला नि त नमस्कार नमस्कार तिमीहरू त भुलै बाँधेर आएछ के भन्नु आयो माथि चौतारा पिङ हाल भनेर बाबे उठाउँदै आएको जिम्मल साहब ए पिङ हाल लगाएको हाल हाल हाल्नै पर्छ नि पिङ वर्ष दिनमा एकचोटि धरती छोड्नै पर्छ बुहारी ए बुहारी बाहिर आऊ त उता चौतारामा पिङ हाल्ने रे दुई चार मुठा बाध्य दिएर पठाइदिनु छैन अनि सुन केटा हो पिङ हालिसकेपछि
पूजा आजा गर्ने भोग दिने अनि रगत चढाएपछि मात्रै पिङ खेल्नु नि, फेरि तिमीहरू त त्यसै खेल्न थाल्ला मोरा हो। हुन्छ हुन्छ सिर्जर काका, भइहाल्छ नि। अनि केटा हो भोग चढाउन भाले चाहिँ कसकोमा खोज्ने? त्यही त कसकोमा खोज्ने भनेर पिर गरेर बसन, म छैन हाम्रोमा छ के भाले। बोले हेर न गुजेङ्ग्रेले, अब नवमीको दिन पूजा गरेर काट्न भनेर राखे भाले, अब पिङमा लगेर काट्ने पो भन्छ। अनि भोग दिएर रगत चढाएर मात्रै पिङ खेल्ने भनेर भर्खरै तिमीले भने होइन त बा। धेरै नबोल है, धेरै नबोल, त्यो भाले लिएर जाने होइन नि फेरि। ल ल लान्न लोबे बुढा, दुइटा मात्रै आयो कि क्या हो? ल गयो भयो, राम्रोसँग पिङ लगाऊ है, अलि बलियो गरेर बाटो नि पिङ पनि। सबैको घरमा उठाउनु पर्छ है केटा बाबु, पर्छ नि है, यसपालि चाहिँ मजाले खेल्ने लाग्छ छ पिङ। ल चौरे दाई, पिङ हाल्नु पर्यो माथि चौतारामा, दुई तिन मुठा बाबे दिनु पर्यो। ए पिङ पो हाल्ने? अनि ए ल ल ल, ए बहिनी डोरी। हजुर दाई। त्यहाँ दोडा मुठो बाँधियो होला, त्यो ल्याइदेऊ न ल। भने त चार पाँचवटै दिए नि हुन्छ, भइहाल्छ नि। अब सबैबाट जति जति उठाएछ त्यति त्यति लैजाऊ न, मलाई नि बाह्र सहर बाँध्नु पर्छ, चाहियो नि। त्यो मेरो सर्ट थियो नि, त्यो चाहिँ के भइरहेको छ? त्यो सर्ट जस्ता तस्तै छ, म बनाइदिन्छु एक दुई दिनमा, छिटो बनाइदिनु है त। ल ल ल बनाइदिन्छु। यसरी पिङ पनि खेल्न पाइनु। मामा घर जाने, तिमीलाई नयाँ लुगा सिलाउन दिएको छु, नयाँ लुगा लाउने। अनि बाबु घरमा बाबाले यत्रो खसी लिएर आउनु भएको छ नि ठुलो, त्यो काट्ने, मासु भात खाने, पिङ खेल्ने, जाने मामा घर जाने, सबतिर जाने नि। ल होइन अहिले चाहिँ घर जाउँ, होइन ल। गरिबको कुखमा जन्म के रहन्छ। हामी हाम्रो 4G नेटवर्क त्यसै भएर लगातार विस्तार गरिरहेका छौँ। रहनुहोस् एनसेल 4G का साथ, सधैँ अन सधैँ कनेक्टेड। यसपालि सबैभन्दा बढी पिङ मैले खेल्ने हो। फेरि तिमीहरूले मलाई धेरै चोटि खेल्न दिन्छु भने छ है, यहाँ बस त सबै लाने हो यी। ल होइन ओइ दाइ, तैँले कति धेरै ल्याइदिएको यो बाबी हो? के कुरा गर्छ यो प्याङ्कुली, यो सबै त यो कार्कीकोबाट उठाएको चारवटा मान्छे अनुसार उठाउने गरेका छ क्या हामीले। अनि हाम्रो घरमा कतिजना, एकजना त म बा, तिनजना, तिनजनाको चार चार चार, कति धेरै दिनुपर्छ अनि? जन्म बाठो भएर मिलाइरहेको छु, ऊ बाठी भएर कुरो बिगार्छ। बालाई किन भन्नु पर्यो त नि, बा अलि लोभी छन् क्या। ल
म कति बाटो छु हाम्रो बुढीलाई एकजनाको भागमा चार मुठा भनिदिएको पत्याइ हेर त अहिले कति धेरै गन्नै सक्दैनौ तिमीहरूले मुठा है लैन बाघको दारा जस्तो नङ पालेको छ खुरुक्क नकाटेर अहिले घाउ लाग्छ अनि हेर न कति धेरै छ कहाँ त्यसरी कोट्याएर हुन्छ काट्दिन्छु अब पत्तीले माथि चौतारोमा पिङ हाल्नु पर्ने दुई चारवटा बाब्यको मुठा ल्याए त खै ल बाबु हाम्रो घर कहाँ बाब्य छ र छैन नि त ल त्यसो भने कहाँ हुन्छ गाउँमा सबैले दिइरहेको छन् तपाईँले दिनु पर्दैन त्यस्तो होइन केटा हो भावे त दिइहाल्थ्यौँ है आमा त्यही त भने बरु म लट्ठा सट्टा बाँच्न सहयोग गरिदिन्छु नि त त्यस्तो त अब लट्ठा जसले पनि बाँडिदिइहाल्छ नि बाबे चाहिँ दिन नखोज्ने अब त आउनु पर्यो त नआएकै राम्रो ल तर त हामी पिङ पनि छुन दिन्नौँ तैँले ठिक कुरा गरिस् है यसो गर्ने हो बिचरालाई अलि गाह्रै पर्यो होला मेरो बाटो दुइटा मुठा यिनीहरूको नाममा हालिदिउँ न त कहाँ त्यसो भने हुन्छ त्यसो भने हुँदैन त पिङ खेल्न आएछ है हुन्न हुन्न अरे रिसाएर हुन्छ हामीले भइ भइ नद्याऊ र बरु अहिले चौतारा लट्ठा बाँडिदिनु चाहिँ ए घाउ हुन्छ त्यसले हुँदैन के मलाई त त्यो जुठे देखेर रिस उठिरहेको छ क्या अँ त्यो सधैँ बोलपोल बना जान्छ बनाएर गइसकेपछि त्यसले बाजे ल्याएन भन्नु मिल्छ त भयो भयो गरेर नदिएको त्यसले हो भने मलाई त्यस्तो लागेको छ क्या आफ्नो मात्रै त्यसले पिङ छुन पनि दिने होइन क्यासरी नरिसाऊ न एउटै गाउँको दाजुभाइ आयो भने खेल्न दिने हो क्या तिमीहरू त्यस्तो नभन मेरो त मिल्ने साथी हो जुठे साथी पनि हुन्छ लोभी त हाम्रो बा मात्रै थिए जुठे लोभी छैन के ल ल बाबियो ल्याउ त कार्की दाइ मलाई त कस्तो दाई हाले जस्तो सुरु गरिसक्यो तपाईँ कसले म यसो सघाइदिन पढाइ नि तँले सघाउन बाध्य माग्दाखेरि त यत्रो म गर्दैछ नि खुब पढाइ जा त घर गयो के हेर बस्ने कति कराएको होला है त चुप्ला पनि बोथे त चुप्ला ओइ जान जा नभए अलिक घोक्रो ठ्याक लगाउँछु म के हेरे लाटोले पापा हेरे जस्तो जान सुन्नुहोस् जस्तो गइहाल्छ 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 बिचरालाई नकुट्न मेरो साथी अनि हेर्लाउँछ है तँले पनि बिचरालाई नकुटे बा चाहिँ हुन्थ्यो के त धेर नगर त गजाग रे तँलाई पनि खानु मन ला म अहिले बाबियो दिन्न है तिमीहरूलाई फेरि हिसुतिरह मलाई यहाँ श्रीमान हजुर जिम्मा साहब ओ साथी टिकटहरूले पिङ हाले त हाले होला नि जिम्मा साहब एक तुरी जान पर्मिट थियो जाउँ न त जाउँ हजुर गएर यसो हेरेर आउनु जाने त जाउँ हजुर जाउँ
दसैँ मुख आइसक्यो भाले पर्ख्या छैन खोइ हजुर के भएको हो यो कति नि ल म एकचोटि यसो त्यो पिङ हालिदिइहाले नै हेरेर आउँछु है ल हेर त हाम्रो घरबाट मैले त्यत्रो बाभ्य दिएको थिएँ अन्तिममा आएर पिङ हाल्नलाई बाभ्यै पुगेन ल आधे उनी त पुगेको थियो कि है पुगेको थियो पुगेको थियो अन्तिममा त्यही राईलाई गएको यो के हो झुट हो कि फुट हो यसको पो पिङ हाल्नलाई डोरी ल्याउनु पर्यो त्यही नि गाँठे गाँठा छ अब जसरी पनि त हाल्नै पर्यो नि दसैँ आइसक्यो होइन होइन चढ्नै सकेनन् कि क्या हो डन्डी बिउ मात्रै खेल्न जाँदैन अहिले म चढिदिन्छु अनि सबै अहिले पर्छ को चढाएको थियो भने अनि सुमाले चढेको होइन अहिले त भारत छ चिठी पठाइसकेको थियो अस्ति ल अब चिठीले पिँ हाल्दैन अब कसलाई चढ भन्ने होला त सकेन त अब म यहाँबाट कोसिस गर्छु चढ्न सक्छस् अहिलेसम्म तिनी हारेर हिँड्छ लट्ठै हातासँग त बसिरहेको छौ कहिले हाल्छौ तिमीहरू केठाहरू चढ्न खोज्छन् चढ्नै सक्दैनन् क्या जिम्बल छ अब पानी परेर रुखै चिफ्लो रहेछ कसरी हाल्ने होला त पिङ अरे बर्बादै भयो नि दसैँको पिङ अब कसले हाल्दै ला त पिङ म हालिदिन सक्छु जिमल साहब ल यो जुठे चढ्न सक्छ अरे हेर यहाँ कोही चढ्न सकेनन् अहिले बाबु आइदे हाल्दै हाल्दै अब कोही बोल्छ हिउँदाको पुसेको काठको टुक्रो नि चाहिन्छ भने यही हो ल आइस जुठे आइज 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 बाबु आइज हाल्दै बा हाल्दै है बसेको पिङ अन्तिममा जुठे नै काम लाग्ने भयो मलाई लट्ठो ल्याऊ है ल ल लट्ठ त्याऊ त मेरो हात मोटो छ कस्तो राम्रो चिफ्लो छ है बिस्तारै जा त्यही भएर नसकेको अरू अलिअलि चिप्लो रहेछ पानी परेको परै छ नि त बिस्तारै जा है बाबु बिस्तारै जा यो त जस्ता पनि चर्छ यो राजा हो म नि राजा हो के यतापट्टि यसो धकाल्दे अब यही पिङबाट झर्नु पर्छ नि है अँ यहीँबाट त्यसैबाट सजिलो होला है जुठे त बिचार मैले सबै धेरै धेरै धन्यवाद मलाई नखेलाउने भने छ नि यिनीहरूले अब यिनीहरूले भनेर हुन्छ त रुख चढेर पिङ हाल्ने चाहिँ त खेल्न चाहिँ नपाउ खुर्कन खेल अब पहिला त कन्या केटीलाई खेलाउनु पर्छ भन्ने परम्परा छ हजुर अब पहिला कन्या केटी खोजेर खेलाउनु पर्यो त्यसपछि यो खेल्छ नि हजुर हुँदैन कहाँ खोज्नु कन्या केटी पहिले यसले नै खेल्छ ल कुर्कन खेल जुटे खेल्न भने अलिकति लामो भएछ मिलाएर पनि मिलाइहाल्नु पठाउनु पठा अब यसले नगरे अरे आज पिङै हानिँदैन त्यो कताको चाहिँ चेलीबेटी खोज्न जानु खेलौँ
आकाश धरती एक जून तारा एक किन हो खै जातने बन्सरे मकुटे हो म झुठे झुठे एक्सक्लूसिवली मार्केटेड बाय मीडिया हब। हामी हाम्रो 4G नेटवर्क त्यसै भर लगातार विस्तार गरिरहेका छौँ। रहनुहोस् एनसेल 4G का साथ सधैँ अन सधैँ कनेक्टेड।